नमस्कार, अभी अपने देख रहल बानी थारू एक्सप्रेस .com और हमनी के उपस्थित बानी रोहिल एकेडमी में और विशेष करके हमनी के बातचीत हुई शिक्षा के बारे में और हमनी के साथ में बानी शबनम श्रेष्ठ फाउंडर मैनेजिंग डायरेक्टर वहाँ संगे बात हो कि स्वागत बानी मैम अपने कार्यक्रम में यहाँ ले स्वागत है कार्यक्रम में मैम धन्यवाद मैम रोहिल एकेडमी को विशेषता महत्व के रॉयल एकेडमी को विशेषता भन्दाखेरि एक त डेफिनेटली बोर्डिंग स्कूल त कम्प्लिट इंग्लिश बोर्डिंग स्कूल नै हुन्छ हैन यो सँगसँगै बच्चालाई चाहिँ हामीहरूले पढाई सँगसँगै एकेडमिक सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटीज र त्यसमा पनि प्रेजेन्टेसन मास फेस गर्न सक्ने मास कम्युनिकेट गर्न सक्ने यो सिकाइलाई चाहिँ बढी ध्यान दिइरहेका छौँ र बच्चाको सेल्फ कन्फिडेन्स जुन अहिलेको समयमा एकदमै गाह्रो छ बच्चामा सेल्फ कन्फिडेन्स प्रोभाइड गर्नको लागि र यो सेल्फ कन्फिडेन्स बढाउनलाई चाहिँ जुन हिसाबले मास प्रेजेन्टेसन क्लासहरू हामी गराउँछौँ यो चाहिँ अलिक फरक छ जस्तो लाग्छ अनि अहिले मेरो शिक्षाको अवस्था कस्तो छ अहिले शिक्षाको अवस्था अवश्य पनि देशव्यापी रूपले भन्नुपर्दाखेरि केही समस्या चुनौतीहरू त पक्कै पनि सबै ठाउँमा हुन्छ जुन हाम्रो देश नेपालमा पनि छ र कारण हामीलाई थाहा नै छ अहिले सरकारकै स्थिति नै अलमल भएको अवस्थामा शिक्षालाई मात्र नभई अरू पनि पेसाहरूलाई डाइरेक्ट रूपमा असरहरू त परि नै रहेको छ तर अब आफ्नो तर्फबाट भन्ने हो भने शिक्षा एकदमै अत्यन्तै महत्त्वपूर्ण एउटा घाँस बाँस कपास पछिको स्वास्थ्य शिक्षा नै अत्यन्त जरुरी मानव जीवनमा पर्ने भएको हुनाले यसको अवस्था राम्रो अझै राम्रो बनाउन त सकिन्थ्यो होला तर देशको स्थिति जबसम्म एउटा राम्रो हिसाबले जाँदैन अलिकति मैले अघि पनि भने समस्या चुनौतीहरू नै त्यो त पाउँछ नै तर बिरगन्जको परिवेशमा भन्नुपर्दा अहिले शिक्षा आफ्टर कोरोना पछि चाहिँ हामी पनि राम्रो तरिकाले शिक्षालाई अगाडि बढाइरहेका छौँ र अवस्था राम्रो हुँदै गइरहेछ बिस्तारै नै अब अझै राम्रो हुन्छ भने चाहिँ आश्वासन दिन चाहन्छु र साथै विश्वास पनि राख्न चाहन्छु हजुर जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ र यसमा कतिको चुनौती र अवसर छ यो क्षेत्रमा शिक्षा क्षेत्रमा अवसर भन्नुपर्दाखेरि अवश्य पनि शिक्षा भनेको मानव जीवनलाई नभई नहुने कुरा हो यदि बिना शिक्षा कोही व्यक्ति बस्छ भने ऊ उसको कुनै अस्तित्व नै हुँदैन शिक्षित बन्नु र शिक्षा पाउनु शिक्षा दिनु भनिन्छ संसारको सबैभन्दा ठुलो पुण्यको काम हो र यो अत्यन्त जरुरी पनि छ त्यही जुन कुरा जरुरी हुन्छ त्यसमा अवसर त पक्कै पनि एकदमै नै पाइन्छ होइन अवसरै अवसरले नै प्राप्त संस्था हो भने चुनौतीहरू छ नभएको होइन किनभने बढ्दो समय सँगसँगै विभिन्न शिक्षामा पनि धेरै परिवर्तनहरू आइरहेको छ र जुन विद्यार्थी जीवन पनि पहिला र अहिलेमा धेरै नै फरक भइरहेको छ पहिलाको बालबालिकाहरूको घरसँगको वातावरण घर वरिपरिको वातावरण बाहिरको माहौलहरू होइन जुन त्यसमा र अहिले धेरै नै फरक छ अहिले एकदमै टेक्निकल युग बढी भइसकेका छ बच्चाहरू मोबाइल टिभीमै एकदमै आफ्नो बाँकी समय स्कुल पछिको समय म्याक्सिमम् त्यसमै बिताउने भएको हुनाले बालबालिकाहरूलाई उहाँहरूलाई ध्यान दिने र उहाँहरूलाई काउन्सिलिङ गर्ने साइकोलोजिकली उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्नुपर्ने अवस्थाहरू देखिन्छ तर त्यसलाई चाहिँ एउटा चुनौतीको रूपमा नै म लिन चाहन्छु किनभने बालबालिकाहरूको ध्यान अब अरूतिर चाहिँ बढी केन्द्रित भएको हुनाले हामीले अब यता शिक्षातिर केन्द्रित गर्नको लागि चाहिँ साइकोलोजिकली काउन्सिलिङ गर्न चाहिँ एकदमै आवश्यक देखिन्छ र यही तरिकाले हामी पनि अघि बढिरहेका छौँ मेम पहिलाको बच्चाहरू ट्यालेन्ट थिएको अहिलेको जस्तो कि अहिले मोबाइल एकदमै बढी चलाउने गर्छन् बच्चाहरू त त्यो बेलाको बच्चाहरू ट्यालेन्ट थियो कि अहिलेको अब हेर्नुहोस् सर्वप्रथम त यो ट्यालेन्ट भन्ने कुरा केमा त भन्ने कुरा आउँछ है पढ्नमा मात्रै ट्यालेन्ट हो कि बच्चा अरू पनि क्रियाकलापमा ट्यालेन्ट छ त किनभने पढाइ सँगसँगै बच्चा सबै बच्चामा एउटा न एउटा ट्यालेन्ट त अवश्य पनि हुन्छ सबै बच्चाको एउटा न एउटा स्किल सिप हुन्छ होइन त्यसलाई घरमा गार्जेनहरूले र स्कुलमा उनीहरूको सेकेन्ड गार्जेनहरूले चाहिँ हेरिदिन बुझिदिन चाहिँ एकदमै आवश्यक हुन्छ अब पहिलाको बालबालिका र अहिलेको बालबालिकाको सिकाइमा चाहिँ फरक छ ट्यालेन्टमा भन्दा पनि म चाहिँ सिकाइमा भन्छु किनभने
अहिलेको बालबालिकाहरू पनि कम्ती ट्यालेन्टेड छैनन्, धेरै नै ट्यालेन्टेड छन्। अब तपाईँ एउटा नर्मल बच्चालाई, एउटा सानो उमेरको बच्चालाई, 6-7 वर्षकै बच्चालाई भनौँ, तपाईँ मोबाइल हातमा राखिदिनुहोस्, त्यो बच्चाले त्यो मोबाइलमा कुन कुन एपहरू कसरी चल्ने हो, त्यो मोबाइल अन अफ, त्यो सबै तरिका जानेको छ। त त्यो त्यसलाई हामीले बच्चाको ट्यालेन्ट नै भनेर बुझ्नु पऱ्यो, तर हो त्यसलाई उपयोग कुन तरिकाले गरिरहेछ होइन, र त्यसमा गार्जेनले कसरी गाइड गर्नुपर्छ, गार्जेनको भूमिका के हुन्छ भन्ने कुरामा चाहिँ फरक छ। हामीले अब त्यसलाई चाहिँ एउटा उपलब्धिको हिसाबले चाहिँ बच्चालाई प्रयोग गर्न दिनु पऱ्यो, न कि बेफाइदा होइन, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पहिलाको बालबालिका र अहिलेको बालबालिकामा फरक भन्दा पनि यो जुन बढ्दै गएको परिवर्तन प्रविधिमा, त्यो परिवर्तनको कारणले गर्दाखेरि चाहिँ भिन्नता देखिएको हो होइन, र यसमा चाहिँ हामी एज अ अभिभावकले चाहिँ के बुझ्नुपर्छ भने, जति पनि नयाँ इन्भेन्सन भइरहेको छ, जति पनि नयाँ प्रविधिहरूको विकास भइरहेको छ, त्यसबाट चाहिँ फाइदा कसरी लिन सकिन्छ, फाइदामा जोड दिएर बेफाइदाहरूबाट चाहिँ बच्चालाई कसरी टाढा राख्ने भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। र म्याम, यसमा अभिभावकहरूले के महत्त्व हेरिएको होला कि रोल एकाडेमीमा नै बच्चाहरूलाई आफ्नो भर्ना गरिरहेछ? अब हामी कहाँ जति पनि अभिभावकहरूले हामीलाई विश्वास गरिदिनु भएको छ, यहाँ आफ्नो बालबालिकालाई यहाँ भर्ना गर्नुभएको छ, यहाँ राख्नुभएको छ, त्यसको लागि त म एकदमै उहाँहरूप्रति सधैँ नै कृतज्ञ छु, सधैँ नै उहाँहरूलाई म धन्यवाद नै व्यक्त गर्छु। यति यो भिडमा रोयल एकाडेमी स्कुललाई विश्वास गरिदिनु भएको छ हाम्रो अभिभावकहरूले, साह्रै नै भाग्यमानी छौँ, एकदमै राम्रो अभिभावक जहिले पनि हामीहरूलाई उहाँहरूले पनि धेरै कुरामा इन्करेज पनि गर्नुहुन्छ। तर उहाँहरूले चाहिँ रोयल एकाडेमीलाई किन विश्वास गर्नुभयो भन्दाखेरि त मलाई भन्दा पनि अभिभावकहरूलाई सोध्नु भएको भए थाहा हुन्थ्यो होला। तैपनि मेरो हिसाबले हामीले यहाँ एउटा केयरिङ जोन चाहिँ छ, जसरी हामीले रोयल एकाडेमीलाई चाहिँ द सेकेन्ड होम अफ योर चाइल्ड होइन, तपाईँको बालबालिकाको दोस्रो घर भनेका छौँ, त्यो चाहिँ भनेको मात्रै होइन, हामी गर्छौँ पनि होइन। हाम्रो हजुरहरूले नै देख्नु भएको छ, गेटदेखि एउटा गेटदेखि अफिससम्म र कक्षा कोठाभित्रसम्म पनि बच्चाहरूलाई केयर गर्ने जुन इन्भाइरोमेन्ट छ यहाँनिर, हामी बालबालिकालाई उत्तिकै माया पनि गर्छौँ, केयर पनि गर्छौँ, गल्ती गरेमा हामी बच्चाहरूलाई कराउँछौँ पनि, र राम्रो कुरा सिक्नुपर्छ भनेर इन्करेज पनि गर्छौँ होइन। त त्यो सबै एउटा फ्यामिलियर माहौल भएको कारणले गर्दाखेरि पनि अभिभावकहरूको विश्वास हामीमाथि भएको जस्तो लाग्छ, किनभने पढाउन त सबै स्कुलहरूले पढाउनुहुन्छ, त्यो सँगसँगै बालबालिका स्कुलभित्र आइसकेपछि एउटा राम्रो वातावरण हुन पनि जरुरी छ, जहाँ बच्चाहरूले चाहिँ यो मेरो घर जस्तो स्कुल छ होइन, यहाँ मलाई सबैले माया गर्नुहुन्छ, यहाँ हाम्रो शिक्षक शिक्षिकाहरू सर म्यामहरू सबैजना चाहिँ मेरो अभिभावक जस्तो हुनुहुन्छ भन्ने एउटा बच्चालाई पनि सुरक्षित महसुस हुन चाहिँ एकदमै जरुरी छ, र त्यो माहौल चाहिँ रोयल एकाडेमी स्कुलमा छ जस्तो लाग्छ, त्यही भएर पनि विश्वास गर्नुहुन्छ। यसमा साधन सुविधा के छ र? सुविधाहरू भन्दाखेरि प्राय सबै सुविधाहरू हामीले यहाँनिर राखेका छौँ, जस्तै बच्चाहरूको लागि प्र्याक्टिकल ल्याबहरू, साइन्स ल्याबदेखि लिएर होइन, लाइब्रेरी सुविधा, कम्प्युटर ल्याबको सुविधा, जुन अहिलेको बच्चाहरूलाई एकदमै जरुरी छ, बालबालिकालाई चाहिने सबै सुविधाहरू, इसिएमा आर्ट डान्स म्युजिक क्लासहरूदेखि लिएर, र बच्चाहरूलाई जुन अडियो भिजुअल क्लासेसहरू, प्रोजेक्टर वाइज बच्चाहरूलाई गराइने कक्षा कोठाहरू, र हामीले भर्खरै मात्र रोयल किड सर्ट र रोयल मेरेकल आवर जस्तो कार्यक्रमहरू पनि लन्च गरेका छौँ, जुन कार्यक्रमबाट बच्चाहरूले चाहिँ बिरगन्जमै ख्यातिप्राप्त व्यक्तित्वहरूसँग एकदमै प्रत्यक्ष रूपमा रूबरू भएर होइन, उहाँहरूको एक्सपिरियन्सहरू सुनेर आफू मोटिभेट हुने मौका पाइरहेका छन्। यो कुरालाई चाहिँ यो सन्दर्भ सँगसँगै हाम्रो अब मोन्टेसरी स्कुलमा पनि मोन्टेसरी हिसाबले पठन पाठन भइरहेको, र बालबालिकाहरूलाई जुन दैनिकी घरमा हुने जुन एउटा प्र्याक्टिकल कुराहरू चाहिँ त्यहाँ त्यो सिकाइमा चाहिँ बढी जोड हामीले दिइरहेका छौँ, यो कुरा यो क्रियाकलाप र यो कामहरूले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो अभिभावकहरूको विश्वास चाहिँ हामीप्रति अझै बढ्दै गइरहेको चाहिँ मलाई महसुस हुन्छ। यस क्षेत्रको अनुभव बताइदिनुहोस् न मे कस्तो छ? यो क्षेत्र भन्दाखेरि कस्तो, जस्तै पहिले र अहिलेको सन्दर्भ, जस्तै हाम्रो अभिभावकहरूको पालोमा र अहिले त हामी आफै अभिभावक भइसकेका छौँ होइन, त्यो कम्पेयर गर्नुपर्दाखेरि चाहिँ जस्तै पहिला र अहिलेको अभिभावकहरूमा पनि फरक भइसकेका छ। अब अहिलेको अभिभावकहरू धेरै जागरुक हुनुहुन्छ होइन, बच्चाहरूप्रति एकदमै केयरिङ हुनुहुन्छ, कन्सियस हुनुहुन्छ,
बुझ्नुहुन्छ बालबालिकाले स्कुलमा गएर के सिकिरहेका छन्, मेरो बालबालिका कस्तो नेचरको छ, मैले कसरी डिल गर्नुपर्छ. हुनसक्छ यो पब्लिक वेबसाइटहरूबाट र धेरै मोटिभेटिङ यो मोटिभेसनल क्लासेसहरूबाट पनि गार्जियनहरूले चाहिँ धेरै कुरा बुझ्ने मौका पाइरहनु भएको छ, एजुकेटेड हुनुहुन्छ. सो त्यो हिसाबले चाहिँ मेरो अनुभव चाहिँ अहिले चाहिँ राम्रो लाग्छ, किनभने गार्जियनहरू जति बुझ कि हुनुभयो, जति बुझ्नुहुन्छ शिक्षाको महत्त्व, जति आफ्नो बालबालिकालाई बुझ्नुहुन्छ, त्यति नै हामीलाई चाहिँ सजिलो हुन्छ जस्तो मलाई लाग्छ. किनभने पहिला पहिलाको अभिभावकहरूलाई बच्चा स्कुल जान्छ आउँछ होमवर्क गर्छ बस त्यति थियो, त्योभन्दा बढी केही पनि उहाँहरू जानकारी लिन पनि चाहनुहुन्थेन र आफ्नो बच्चालाई त्यति बुझ्नुहुन्थेन. तर अबको अभिभावकहरूले चाहिँ बच्चाहरूलाई धेरै नै बुझ्ने प्रयास गर्नुभएको छ. हो केही कुराहरू छन् जस्तै जुन केही डिमेरिट्सहरू पनि होला, त त्यो दुई तिनवटा सानो तिनो कुरालाई चाहिँ मध्यनजर गर्ने हो भने अहिलेको अभिभावकहरू चाहिँ आफ्नो बालबालिकाप्रति एकदमै केयरिङ हुनुहुन्छ, जुन चाहिँ अहिलेको बालबालिकाको लागि एकदमै जरुरी कुरा हो र यो भिन्नता चाहिँ मैले देखेको छु. अनि मेम, हामी त एउटा गृहिणी मान्छे पनि हो, आफ्नो घरदेखि लिएर स्कुललाई कसले सम्हाल्नु भइरहेछ? हजुर, अब महिला भइसकेपछि पक्कै पनि एक साइडको मात्रै पनि सुख पाइँदैन होइन, जिम्मेवारीहरू बढी हुन्छ होइन. जन हामी त यस्तो ठाउँमा बस्छौँ जुन ठाउँमा महिलाहरूको भूमिका बढी घरमै नै हुन्छ होइन. हामीले घरमा आफ्नो बालबच्चा परिवार र घरको कामकाज त्यो सबैलाई म्यानेज गरेर र हाम्रो यता कार्यशालातिर पनि एकदमै ध्यान दिन जरुरी हुन्छ. म्यानेजको कुरामा चाहिँ सबभन्दा ठुलो चाहिँ परिवारको साथ हो होइन, र परिवारको साथ एकदमै राम्रो तरिकाले पाइरहेको छु, पहिलेदेखि नै पाइरहेको हो, अहिले पनि पाइरहेको छु. र सायद आफूले गर्ने कार्यमा चाहिँ केही प्रुफ गरेको हुनाले पनि उहाँहरूको विश्वास झन् बढेको छ, र यही साथले गर्दा चाहिँ अहिलेसम्म त सजिलै भइरहेको छ. उद्योग वाणिज्य सङ्घको महिला उद्यमी पुरस्कार पनि पाउनु भएको छ, यहाँसम्म पुग्न कतिको गाह्रो भयो म्याम? बिरगज उद्योग वाणिज्य सङ्घले हरेक साल आफ्नो क्षेत्रमा लाग्नुभएको व्यावसायिक हिसाबले लाग्नुभएको महिलाहरूलाई चाहिँ इन्करेज गर्ने उद्देश्यले यसरी महिला उद्यमी पुरस्कारबाट चाहिँ सम्मानित गर्दै आइरहनु भएको छ, र यसपालि मैले पनि त्यो सम्मान पाउने मौका पाएँ. सर्वप्रथम त धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु बिरगज उद्योग वाणिज्य सङ्घ परिवारलाई, र साथै यो एउटा इन्करेजमेन्ट हो हामी महिलाहरूको लागि, र आफ्नो क्षेत्रमा महिलाहरूले जुन एउटा सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो सङ्घर्षमा डाइरेक्ट इन्डाइरेक्ट रूपले जति पनि व्यक्तित्वहरूले उहाँहरूलाई साथ सहयोग दिनुभएको छ त्यो एकदमै प्रशंसनीय छ होइन. र यात्रा अवश्य पनि सजिलो कहीँ पनि हुँदैन, कठिन नै हुन्छ होइन, सबैको आफ्नो आफ्नो स्टोरी हुन्छ. तैपनि जति कठिन भए तापनि यहाँसम्म आएर यति राम्रो सम्मान र साथसाथै र यो सम्मानको कारणले अरू महिला दिदीबहिनीहरूको अगाडि पनि एउटा उदाहरणीय बन्न पाएकोमा चाहिँ एकदमै खुसी लाग्छ, र अरू महिला दिदीहरूले पनि सम्मानित हुनुभएको छ र उहाँहरूको लागि पनि एकदमै त्यो देखेर धेरै खुसी लाग्छ. महिला भएर पनि मधेस जस्तो ठाउँमा आफ्नो घर परिवार सबै कुरालाई ब्यालेन्स गरेर र धेरै चुनौतीहरूको सामना गरेर पनि यहाँसम्म हामी पुगेका छौँ र अरू महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, र यो कुराले चाहिँ मलाई महिला हुनुमा एकदमै गर्व महसुस हुन्छ. कठिन सजिलो भने आफ्नो छँदैछ, तर आफ्नो यात्रा र आफ्नो गन्तव्य एकदमै सिधा हुनुपर्छ, लगनशील भएर कार्य गर्नुहुन्छ भने सफलता अवश्य पनि सम्भव छ.